विशेष गरेर रुद्रपुर बासिन्दाहरू चाहिँ भुटुङ नै जानु पर्थ्यो अथवा बाहिर जानु पर्थ्यो यो कन्सेप्ट चाहिँ सुरुमा कसले ल्यायो हजुरलाई के थाहा छ बहुमुखी क्याम्प अथवा क्याम्पस स्थापना गर्नुपर्छ भन्ने त्यतिखेर हाम्रो घरबाट सापडा हुन्थ्यो अध्यक्ष हामीले एकाएक चाहिँ के चेन्ज गर्यो भने ल ठिक छ उच्च माध्यमिक जहाँसुकै बन्ने भए त्यो उच्च माध्यमिक बनाइसकेपछि त्यहाँको उत्पादन त्यहाँका चाहिँ विद्यार्थीहरू फेरि पढ्न उच्च शिक्षा चाहियो त्यसो गर्दा ठिक छ ल उपयुक्त ठाउँमा सम्भव भयो भने अरे अनि सम्भव भएन भने जुनसुकै ठाउँमा पनि रुद्रपुर तत्कालीन रुद्रपुर गाविसभित्र एउटा क्याम्पस बनाउनु भन्ने एजेन्डा तुरन्त बनाइयो कुनै प्री प्लान केही पनि थिएन विकासको लागि भनेर यो हामी लोगो राख्यौँ र यज्ञ गरियो यज्ञ गर्दा के भन्दा सोचे भन्दा धेरै पैसा उठ्यो हामीले 16 लाखको कन्सेप्ट गरेका थियौँ 52 लाख चाहिँ समथिङ उठ्यो 16 लाख चाहिँ अनुमान गर्नु 52 लाख उठ्यो त्यतिखेर द्वन्द्व थियो साह्रो थियो होइन त्यो अब चाहिँ त्यो भयो भन्दाखेरि अनि त्यो उठिसकेपछि के भयो भन्दा अब क्याम्पसतिर ओरिएन्टेड भइगयो अब सबै के भयो क्याम्पसतिर ओरिएन्टेड हुने भनेर 64 सालमा अब चाहिँ हामी क्याम्पस स्थापना गर्न सक्यौँ र लगातार 8 वर्ष मैले त्यहाँ गरेँ त्यो सुरुवातको क्याम्पसबाट हजुर हुनुहुन्थ्यो म नै हो अनि त्यति व्यवस्थापन समितिको अध्यक्ष हुन्थ्यो कि हुन्थेन हुने तर समिति बनाएर बनाएको थिएँ त्यसको नरेन्द्रजी हुनुभयो ए नरेन्द्रजी हुनुभयो 8 वर्ष गर्नुभयो 8 वर्ष गरेँ अनि सुरुमा विद्यार्थी पाउनु कति गाह्रो हुन्थ्यो सुरुमा पहिल्यै +2 पास गरेका सर्टिफिकेट लेभल पास गरेका तर अन्यत्र गएर पढ्न नभएका हामीले ब्याचलर मात्र स्थापना गरे हैन ब्याचलर हैन अनि कुन फ्याकल्टी थियो सर सुरु एजुकेसन मा अहिले कुन छ सर अहिले एजुकेसन र म्यानेजमेन्ट दुईटा छ अनि हाम्रो मास्टर डिग्रीको प्लान त छैन मास्टर डिग्रीको अब अहिले अब क्याम्पसले QA-मा जाने भनेर सोच बनाएर विरोध योजना बनाइरहेको छ त्यो गइसकेपछि स्वाभाविक डिग्री पनि हुन्छ अहिले त विद्यार्थी त एकदम अहिले त साफ छ अन्त जब 400 भन्दा माथि छ हजुर अब कञ्चन गाउँपालिकाको हैन शिक्षक महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ वास्तवमा यो शिक्षक महासङ्घको स्थापना हैन के लागि हो यसको काम हजुरको काम गर्दै अधिकार के हुन्छ अब यो के छ भन्दाखेरि अब सबभन्दा आवश्यकता किन हो सबभन्दा पहिला हाम्रो चाहिँ शिक्षकहरूको काम कर्तव्य अधिकार अब कर्तव्य र अधिकारको लागि नेपाल शिक्षक चाहिँ राष्ट्रिय शिक्षक सङ्गठन भन्ने एउटा सुरुमा थियो र पछि यो बौद्ध आइसकेपछि के भयो भन्दाखेरि दलगत रूपमा शिक्षकहरूको सङ्घ सङ्गठन पनि विभाजित हुँदै हुँदै गएर थुप्रै यहाँ चाहिँ हाम्रो पार्टीसँग नजिक रहेका है अब शुभेच्छुक भन्नु पर्यो नेपाल शिक्षक युनियन भनेर एउटा गठन भयो सबै पार्टीलाई समेट्ने सबै पार्टी भन्दा सबै सङ्घ संगठनलाई समेटेर कुनै पार्टी विशेष नभएर त्यो एउटा शिक्षक युनियन भनेर चाहिँ गठन भयो त्यसमा खास गरेर माओवादी समर्थक शिक्षक साथीहरू त्यसमा समावेश हुन चाहनु भयो है उहाँहरू अलिकति द्वन्द्वमा हुनुहुन्थ्यो भएन त्यसपछि त्यसलाई भङ्ग गरेर शिक्षक महासङ्घ भनेर सबैको साझा सङ्गठन चाहिँ निर्माण भयो त्यसमा सबै आबद्ध कर्मचारी परिषददेखि हरेक सबै त्यहाँ वैधानिक संस्था हो एकदम वैधानिक नेपाल सरकारले चिन्ने भयो त जुन पेसामा हामी आबद्ध छौँ त्यो पेसाप्रति वफादार भएर हामी काम गर्नुपर्छ र कर्तव्य गर्यो भने मात्र अधिकार हुन्छ भन्ने कुरा हामी फोकस गर्छ कञ्चनभरि नै अनुगमन गर्न अधिकार छ किन नहुने त्यो अब हामी अनुगमन बनाएर यो एडमिनिस्ट्रेटिभ टाइपको हुँदैन हाम्रो प्रशासनिक टाइपको त हुँदैन तर के हुन्छ भन्दाखेरि हाम्रा शिक्षक साथीहरू अन्यायमा कति पऱ्यो त्यो पनि हामी हेर्छौँ सँगसँगै अन्याय भनेर अनावश्यक रूपमा हाम्रा साथीहरूले चाहिँ आफ्नो ड्युटीभन्दा बाहिर गएर कुनै क्रियाकलाप गर्नुभएको छ भने त्यसलाई पनि हामीले फेरि चाहिँ कन्ट्रोल गर्ने सम्झाउने बुझाउने होइन त्यो गर्ने काम हाम्रो अधिकार रहन्छ कति सदस्य समिति छ महासङ्घमा के हुन्छ भन्दा नेपाल सरकारबाट तलब भत्ता खाने शिक्षक कर्मचारी मात्र यसका सदस्य पाइन्छ हामीले त्यो बाहेक अहिलेसम्म यो संस्थागत इस्युसँग सरकार भएन त्यति मात्र होइन अब हामी खास गरेर भने त यो विद्यालयमा निःशुल्क शिक्षक साथीहरू हुन्छन् हजुर त्यो पनि हाम्रो सदस्य हुनुहुन्न तर हाम्रो फोकस पनि त्यहाँ हुन्छ किन उहाँहरूको हक अधिकारको लागि हामी फेरि लड्छौँ अनि अहिलेसम्म त्यस्तो केही रेकर्ड छ शिक्षकहरू चाहिँ अन्यायमा परेको र तपाईँहरू मात्र सहयोग होइन अब थुप्रै कुराहरू छन् सबै कुराहरू यहाँ भन्न साध्दैन होइन कोरोनाको महामारीबाट सम्पूर्ण विद्यालयका आयोजनको छुटे कञ्चन गाउँपालिका सङ्घ हाम्रो अब हामी अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु उहाँ शिक्षाबाट भएको हुँदाखेरि हाम्रो सहज भयो धेरै सजिरहेछ हामीले के गर्यो भन्दाखेरि त्यस्तो समस्याबाट भएको जुन देखियो विद्यालयहरूलाई हरेक विद्यालय एउटा विद्यालय हरेक विद्यालय दियो अनि हामीले के भन्यो भने त्यो समस्यालाई सम्बोधन गर्नलाई लक्ष्य छुट्याइदियो गरिसकेपछि कस्तो प्रतिक्रिया उहाँले चाहिँ सुरुमा त अब यो
नियम भन्ने कुरा आउँछ होइन, नियमले मिली नमिल्ने कुरा आउँछ, बजेटको कुरा आउँछ। तर पछि गर्दै जाँदाखेरि उहाँहरू कन्डिसन हुनुभयो होइन, हामी दिन्छौँ अनि बजेट भागमा पनि त्यो कुरा आयो। तर रकम चाहिँ क्लियर आएन, एकमुष्ट 70 लाख रुपियाँ टेन्टेटिभ भनेर उहाँले छुट्याइदिनु। समानुपातिक रूपमा हामी रकम बाँड्छौँ सबैलाई। जति महिना लकडाउनले चाहिँ तपाईँको चाहिँ स्कुल खुल्दैन त्यहाँसम्मको तलब भत्ता तपाईँले यही बाँडेर खाने हो, विद्यालयलाई थप पैसा दिने होइन, आर्थिक बोध दिने होइन भने सबै ओके हो। लगभग कतिजना हुनुहुन्छ निजी स्रोत? 141 भन्दा बढी हामी यहाँ देख्छौँ निजी स्रोतबाट चाहिँ 141 कञ्चनमा 18 लाखको सेयरहरू हामी मासिक हामीले हिसाब गर्नु कुन विद्यालय कति जान्छ भनेर 70 लाख चाहिँ विनियोजन गर्नु। अनि सर हामीले कञ्चन गाउँपालिकामा कति छन् सामुदायिक संस्था? सामुदायिक विद्यालय त 19 भयो। 19 संस्था 11 30 अनि गुणस्तर शिक्षाको लागि चाहिँ कस्तो छ, के देख्नुहुन्छ हजुरको अनुभवमा? गुणस्तर शिक्षा त यो बडा यो चाहिँ सबभन्दा सेन्सिटिभ कुरा त्यही रहेछ कि हजुर। किन भन्दाखेरि अब एक त गुणस्तर शिक्षा भनेको के हो भन्ने कुरा यो डिफाइन भयो। केलाई गुणस्तर शिक्षा हजुर। अब बच्चाले 90 नम्बर ल्याउँछ, डिस्टिङसन A+ आयो, मेरो चाहिँ जिपिए आयो भनिरहेको छ, र त्यो उसमा बिहेभियर चेन्ज केही पनि छैन हैन। भोलि अन्त अब तपाईँ हामीलाई चाहिँ हाम्रो कति पर्सेन्ट आएको थियो र समाजमा अहिले जो उत्कृष्ट काम गरेर हिँडिराख्नु भएको छ उहाँहरूको चाहिँ कति नम्बर थियो भन्दा हाम्रो त फर्स्ट डिभिजन आएर मुस्किल थियो। थर्ड डिभिजन पास भयो भने एकदम खुसी हुनुपर्ने स्थिति थियो भनेपछि के त नम्बर ठुलो भयो नि त। हजुर। हिजो चाहिँ धेरै नम्बर ल्याउनेहरू पनि समाजमा गएर उनी भिड्न सकिरहेको छैन है। तर कम नम्बर लिएर पास गरेका व्यक्तिहरू पनि पछि धेरै राम्रो कामहरू गरेको देखिन्छ। त्यस कारण नम्बरै मात्रै गुणस्तर होइन नि त। त्यस कारण यो गुणस्तर शिक्षाको परिभाषा अलिक अहिले झन् फेलै नगर्ने नीति छ होइन। अब फेल यो तपाईँलाई अप्ठ्यारो लाग्छ लाग्दैन मार्क्स दिँदाखेरि? जस्तो अहिले पनि एसीमा तपाईँ कोभिडको कारणले चाहिँ होइन आफैले चाहिँ पठाउनु पर्यो, हाम्रो त होइन 0 आउनेलाई पनि केही नम्बर दिएर पठाइयो होला होइन, यथार्थ कुरो के त्यो बाध्यता छैन। फेल कसैलाई गराइन्न, अब गराइन्न भन्नु मिल्दैन, गराइन्न भन्नु त मिल्दैन होइन, सिधा कुरा भन्नु। अब तर व्यवहारमा त्यस्तो देखिन्छ होइन। अब नम्बर झन् बढी नम्बर चाहिँ अब मलाई के लाग्छ भन्दा नि हामीले फेल नगरेर नीति गराइन्छ। अब 0 कतिपय स्टुडेन्ट त ट्याक्कै 0 के वहीँ यस्तो रहेछ कोही दिन होइन। त्यसमा मैले मेरो पनि चुक्ता के छ फेल भनेको कोही व्यक्ति फेल हुँदैन होइन। कोही व्यक्ति बोल्न अलिक कम सक्छ त्यसको अर्थ ऊ लाटो होइन। कोही व्यक्ति धेरै बोल्छ समाजमा त्यो बाटो होइन। त्यस कारण कि कोहीले लेखेर 2-4 नम्बर कम ल्यायो ल 32 ल्याउने बित्तिकै ऊ विद्यालय पास एकदम सफल राम्रो, 31 आउने बित्तिकै फेल त्यो भएन है। किन भन्दा तपाईँको गन्तव्य उसको पढाइसँग त्यो परीक्षा मिलेन, यो मूल्याङ्कनका प्रविधिहरूसँग उसको एन्सर हुन सकेन मात्र हो, तर व्यक्ति आफैमा फेल भयो कि नै। सबभन्दा हामीले यहाँ के बुझ्नुपर्छ भने बडा विद्यार्थीमाथि हामी ठुलो अन्याय गर्छौँ कि हाम्रो सिस्टमले अन्याय गरेको हामीले बुझ्दैन। उसले हाम्रो अपेक्षा गरे अनुसार उसले व्यवहार देखाउन सकेन भने अथवा गर्न सकेन भने अथवा चाहिँ मेमोरीको आधारमा सम्झेको आधारमा लेख्न सकेन भने उसलाई हामी असफल घोषणा गर्छौँ र एउटा व्यक्तिलाई हामी असफल घोषणा गर्छौँ। तर उसको पछाडि के छ? उसको पछाडि अभिभावक छ, उसको पछाडि समाज छ, उसको पछाडि स्कुल छ, टिचर छ होइन, राज्यका शैक्षिक नीतिहरू छन् होइन, त्यसपछि पाठ्यक्रम छ, पाठ्यपुस्तक छ, सबै कुरा ठिक एउटा व्यक्ति मात्र भेटे कि ऊ इन्डिपेन्डेन्ट हो व्यक्ति, उसको समाजको दायित्व छैन। उसलाई त्यो अवस्था ल्याउँदा समाजको दायित्व हो कि होइन, अभिभावकको दायित्व हो कि होइन, शिक्षकको दायित्व हो कि होइन, विद्यालयको दायित्व हो कि होइन, राज्यको नीतिको कुरा आउँछ हुन्न, पाठ्यपुस्तक कुरा आउँछ हुन्न, पाठ्यक्रम कुरा आउँछ हुन्न, सबै कुरालाई हामीले मूल्याङ्कन गरेर एउटा व्यक्तिलाई असफल भनेर घोषणा गरेर कति अन्याय गर्नु माथि हामीले खालि अब तपाईँको चाहिँ 3-4वटा परीक्षा लिन्छ त्यसैको आधारमा उसले कति लेख्न सक्छ होइन, अरूका भूमिकालाई हामीले 0 मानिन्छ एउटाको मात्र हो, त्यसैलाई मात्रै मूल्याङ्कन गर्छ। यो गलत छ भन्ने हजुरको भनाइ शिक्षा सम्बन्धी चाहिँ अब निःशुल्क चाहिँ पढ्न पाउने भन्ने छ, तर यो व्यवहारमा चाहिँ त्यति कहीँ पनि हरिया मात्रै होइन कि कहीँ पनि त्यो देखिँदैन, शुल्क लिइएको छ। यसलाई चाहिँ के छ, यो लिनै पर्ने भएर हो, आय स्रोत नभएर हो, अथवा यो कुन आधारमा लिइन्छ, यस्तो अवैधानिक मान्ने कि नमान्ने के छ? अब के छ भन्दाखेरि इमाम चाहिँ नेपालको संविधान मौलिक हकभित्र शिक्षा राख्यो र माध्यमिक तहसम्म शिक्षा निःशुल्क हुनुपर्छ। माध्यमिकसम्म निःशुल्क भन्यो, आधारभूतसम्म चाहिँ अनिवार्य र निःशुल्क भन्दैन होइन। यसलाई चाहिँ अब हामी कक्षा 8 भनेर मान्नु पर्यो अहिले हामीले होइन। आधारभूत 8 मान्नु अनिवार्य भनेछ, अनिवार्य निःशुल्क हुनुपर्छ।
एमा त अब प्रायः शुल्क दिएको देखिन्न 8सम्म निःशुल्क हो निःशुल्कै हुन्छ होइन निःशुल्कै हुन्छ तर होइन मैले चाहिँ भेटाएको छु भेटाउने भन्दा नि यस्तो हुन्छ अब यो चन्दा त्यसलाई चाहिँ कसैले सहयोग शुल्क भनेर लिएको छ 1 लाई 100 2 लाई कसैलाई 200 कति वर्ष होइन यसमा त्यस्तो के छ भने मैले हरेक केसमा सिधै भर्नाफी नभनेर हरेक केसमा पनि यसलाई अलिकति चाहिँ हाइलाइट गर्ने काम भयो होइन होइन म थाहा भयो मोबाइलमै हालिदियो ठिक छ त्यो केही त्यसलाई अन्यथा परेन होइन जे हामीले गर्ने त्यो गरेको बाहिर ल्याएर के अर्थ भएन त्यो नराम्रो भयो कुरो के भन्दाखेरि हामीले कसैलाई पनि बाध्य बनाएन तपाईँले अहिले पनि निकट हेर्नुहुन्छ 100 जना विद्यार्थी त्यहाँ हाम्रो अभिलेखीकरण हुँदाखेरि पैसा 100 जनाकै आउँछ नि छैन त्यो हामीले के भन्न छ भने यो चन्दा सहयोग हो यस्तो यस्तो अवस्था छ वर्षमा 100 रुपियाँ तिर्ने कुरा हो तर तपाईँसँग त्यो समस्या छ भने र मैले के भन्दाखेरि म त अब यतिसम्म भनेको छु कुनै गार्जियनले समस्या देखाउँछ भने हामी सरकारी स्कुल हो सरकारी स्कुलमा आर्थिक कारणले पढाइ रोकिन्न तर सकिनेले केही सहयोग गर्नुपर्छ अब कतिपयले गर्दा दलित हामी दलित हाम्रो लाग्दैन फिस लाग्दैन भन्नुहुन्छ यो फिसै होइन सकिन्छ दिने हो अब सकिन्न आर्थिक समस्या छ भने नदिने हो कि त त्यो ब्राह्मणले पनि त्यही हो क्षेत्रीले पनि त्यही हो जनजातिले पनि त्यही हो दलित पनि त्यही हो होइन अब यो बाध्यकारी होइन आर्ट्समा हामीले कुनै पनि बाध्यकारी त्यस्तो भन्ने तर कतिपय स्कुलमा छ अब नाम नलियो तर 1 लाई 100 2 लाई 200 3 लाई 300 अब नर्मली त्यो चाहिँ भर्ना नभन्दा 100 भन्ने किन वर्तमान 100 भने बित्तिकै अचिभ भयो त्यसरी चाहिँ मिलाइएको छ तर एउटा कुरा छ हरियाको हकमा त हामीले चाहिँ बजारबाट चाहिँ राम्रो गयो अहिले होइन मतलब यो गाउँपालिकाले चाहिँ लगेन नि एकछिन लाने कुरा आएको नि सम्पूर्ण आम्दानी चाहिँ बजारहरू चाहिँ गाउँपालिका लानु त्यो त होइन नि यो कोभिडको कारणले बन्द भएर भन्नु पर्छ हामीले चाहिँ त्यो होइन भने कति आउँछ वार्षिक लगभग वार्षिकमा हाम्रो चाहिँ अब लेटेस्ट हेर्दाखेरि 14 लाख जति मात्रै ठेक्का गर्थ्यो त्यसमा 2 लाख समथिङ चाहिँ कर गर्थ्यो पालिकालाई अनि लगभग वर्षभरि माटो गिटी यहाँ उहाँ त्यो दिन हुन्थ्यो त्यसमा लगभग लाख 1.5 लाख जति बजारमै खर्च हुन्थ्यो होइन लगभग अब त्यही हो 10-11 लाख रुपियाँ अनि त्यहाँ फेरि यो बन्द भयो भने बन्दको माइनस गर्छ त्यो सिस्टमै छ अब गर्दै गर्दा लगभग चाहिँ 8-9 लाख रुपियाँ जति हाम्रो यो लेटेस्टमा अब पहिला 6 लाख 6.5 लाख अनि कञ्चनभरिकै सबैभन्दा आम्दानी स्रोत यसैले हो के छ अरू अब सबैले देखाउँदै बजार हो है अब अहिले कोभिडले बजारको अब हाम्रो भौतिक संरचनाले अब बजारमा विस्तारित गर्नुपर्ने हुन्छ अहिले तपाईँ जुन संरचना बन्दैछ नि कसको क्याम्पसको हो कि स्कुलको हरेमामी त्यो चाहिँ कति भवन 4 कति बजेट पर्यो त्यो 90 लाख हो त्यसको परदेशबाट हो होइन यो माथि विभाग विभागबाट हो कहिलेसम्म सम्पन्न हुनुपर्छ सम्पन्न अब यो असार मसान्तभित्र हो त्यो ठेक्का होइन हाम्रोसँग त्यो छैन हामीसँग उनीले गर्ने हो गाउँपालिकाले पनि ठेक्का दिन्छ गाउँपालिकाले सम्पन्न हामीसँग केही त्यो पैसा हामीसँग नै आउँदैन अब हामीले यहाँ सामान्य दौडधुप गर्नु परेन निगरानी चाहिँ गर्नु पऱ्यो निगरानी गर्नु पऱ्यो तर हामीसँग त्यो पैसा हामीसँग नै आउनु पनि भएन र हामीले भुक्तानी दिनु पनि पर्दैन र ठेक्का हामीले दिएको होइन सबै काम अनि एउटा गुनासो जस्तै पढाइ सँगसँगै अब तपाईँको खेलकुदको पनि धेरै महत्त्व हुन्छ होइन हामी स्वस्थ भयो भनेर स्कुल जाने हो कि सबैभन्दा पहिला स्वस्थ हुनु पऱ्यो हाम्रो शिक्षा हो अब यहाँ गुनासो के आयो भने खेलकुदको लागि चाहिँ फिल्ड मास्टर भन्ने कुरा आएको थियो यसमा हजुरको के छ 3टा निकायहरूको विकसित रूप यहाँ सम्भव छैन है काम चलाउ रूप त छ तर विकसित रूप सम्भव छैन तिनीजनाको छैन कुचुच हाम्रो आएको छैन यो कुचुच गर्नु परेको बाध्य उता क्याम्पवाली पर्खाला त्यो पनि बाध्यता हो यता स्कुल त्यो पनि बाध्यता त्यो बाध्यता भने एकै बाध्यताको बजार हो बजारलाई हामी विस्तार गरेर भित्र हरियाली म त के सोच्छु भने वरिपरि हामीले हिँड्ने चाहिँ बाटो बनाउने है त्यहाँ हरियाली हुन्छ बिचमा मैदान हुन्छ एकदम अनि सर एउटा कुरा देयर इज नो युज अफ हाई एजुकेसन विदाउट डिसिप्लिन भन्छ कि अङ्ग्रेजीमा तपाईँको चाहिँ ऊ चाहिँ एकदम अब्बल छ शिक्षामा तर अनुशासन छैन उसले चाहिँ सत्कार गर्दैन गुरुहरूलाई होइन आफूभन्दा ठुलो मान्यता गर्दैन त्यसको पनि कुनै अर्थ रहँदैन र उसले जतिसुकै ट्यालेन्ट होस् कुनै पनि भोलि आएर उसले नोकरी गर्नुपर्दा होइन कोही संस्थामा उसले कोही पनि अवसर पाउँदैन कि भन्दाखेरि
हजुरको स्कुलमा अरेमाइमा विद्यार्थीहरूको अनि शिक्षकहरूको अनुशासन सम्बन्ध मुन्द्रा लाएर जाने गर्छन् है, पेन्टमा चाहिँ च्याते जस्तो गरेर ह्यान्डी प्लस लाउने गर्छन् होइन। अनि क्यान्टिनमा आएर चुरोट खाने जस्तो किराको नाम दिनुहुन्छ। त्यस कारण अहिले चाहिँ 100 मिटर हो 1 किलोमिटर वरिपरि चाहिँ त्यो चुरोटहरू राख्न नपाउने भन्ने पनि एउटा नियम बनाएको थियो नेपाल सरकारले सायद होइन। भन्दाखेरि तपाईँ यहाँ कस्तो छ ड्रेसमा आउँछ कति कडा? मैले त स्टाफ बैठक बसेको थियो, लौ त लिस्ट बनाउँछ, साँच्चै अनुशासनहीन विद्यार्थी लिस्ट बनाउँछ भने हामी अनुशासन विद्यार्थी भएन के भयो त भनियो होइन। अब 1100 बढी विद्यार्थी छौँ। अब साह्रै चौपटे हामी दिनरात यहाँ खटिरहेको छ दिनलाई राम्रो बनाउनको लागि। अभिभावक चिन्तित हुनुहुन्छ, सोसाइटी चिन्तित छ, हामी फेरि विद्यार्थी अनुशासन भएनन् भन्छौँ। ल लिस्टै बनाउँछु, ल कतिजना रहेछ त्यस्ता विद्यार्थी भन्दा हामी 5 जना माथि सक्यो। 5 जना त्योभन्दा माथि कसैले नाम्नु सक्यो भनेपछि त्यो जुन रिभर्स छ नि अहिलेका विद्यार्थी पुरै अनुशासन छैन कि त्यस्तो है। त्यो हुँदैन साँच्चै आत्मले हामी बनाउनु लिस्ट बनाउनु त सकेन नि त होइन। ल अब ए भन्ने विद्यार्थी राख्नु नराख होइन, सत्यलाई राख्नु पनि भन्छ एउटा होइन। किनभने मान्छे हेराइको दृष्टिकोण पनि रहेछ अनुशासन भन्ने कुरा पनि होइन। अनि बीलाई भन्दाखेरि होइन सत्य त राख्नु पनि भन्छ भनेपछि त्यस्तो अनुशासनहीन विद्यार्थीहरूको चाहिँ प्रचुर मात्रामा भयो भन्ने कुरा पनि होइन। अनि सर पङ्क्चुअलिटी के कतिको छ? जस्तै विद्यार्थीलाई मात्रै हामीले अनुशासन नसिकाएर पहिला त स्वयं अब शिक्षकले अनुशासन हुनुपर्छ, बल्ल बल्ल अनुशासन राख्न सकिन्छ। जस्तै यो गेट इन्ट्री गर्नु छ भने हाम्रो त गेट छ कम्पाउन्ड होइन। कतिपय स्कुलले चाहिँ कडा गर्नुहुन्छ, ढिलो आउनुभयो भने गेट बन्द हुन्छ, तपाईँ फिर्ती जानुपर्छ, चाहे विद्यार्थी चाहे शिक्षक भन्छ। त्यस्तो चाहिँ यहाँ छैन। अब हामीले के भन्दा त्यस्तो चाहिँ जस्तो हाम्रो ठ्याक्क 10 बजी गेट लाग्छ बन्द हुन्छ। त्यसपछि आएको शिक्षक विद्यार्थीलाई इन्ट्री हुन्छ कि हुँदैन भने अब शिक्षकको सम्मान एकदम कम हुन्छ, कहिले काहीँ रियल हुन्छ टाइममा आउँछ किन त्यस्तो समस्या त हामीलाई भन्दा टिचरलाई कस्तो हुन्छ भने विद्यार्थीलाई गेटमा छेकिराखेको हुन्छ, त्यो लुकु टिचर आउनु त गाह्रो हुन्छ त भन्न त्यतिखेर भन्नुपर्छ हामीले मलाई फर्काउनु पर्छ पर्दैन नि त। हामीले 10 बजी ठ्याक्कै गेट लाग्छ। जब पिरियडको हाम्रो चाहिँ घन्टी बज्छ होइन, पिरियड घन्टी बजिसकेपछि एकछिन हामीले टाइम दिन्छौँ, एकछिन त्यो 10 मिनट घन्टा टाइम दिन्छौँ। टाइम दिइसकेपछि लगभग 10 बज्न 5 मिनट बाँकी हुँदै हामी गेट बन्द गर्छौँ। गेट बन्द गरिसकेपछि विद्यार्थी बाहिर आउँछ होइन। अनि त्यो बेलामा टिचरहरू आउँदाखेरि त्यही माथि अझै हामी खबर पनि आवश्यक छैन, त्यत्रो भित्र त्यो सम्भावना एकदम कम हुन्छ। अनि विद्यार्थीलाई हामीले के गर्छौँ भने लिस्ट बनाउँछौँ, आजको विद्यार्थी लेट भयो त्यो दोहोरी हो नि नभए त कहिले काहीँ फेरि हाम्रो यहाँ धेरै टाढा बस्न चाहन्छ समस्या त्यहाँ दिनुपर्छ, तर हामी लिस्टिङ गरेर इन्ट्री गर्छौँ। अनि एउटा कुरा छ, हजुर शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ, कतिपय प्राइभेट जल संस्थागत विद्यालय भन्छौँ हामीले, उहाँले एउटा गुनासो के गर्नुहुन्छ भन्दा नि यो सामुदायिक स्कुलले अङ्ग्रेजी माध्यमबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाएर होइन सस्तो फीमा लिएर हाम्रो चाहिँ अफर परेको छ, त्यस्तो कति किन पाउँछ भन्ने खालको कुरा आएको के छ? त्यो एकदम वैधानिक होइन। भाषा कसैको त्यो भयो भाषा नै हामीले यो भाषामा पढाउने अर्का यो भाषामा पढाउने भन्ने त्यो कसैको हुँदैन, मात्र त्यो मिल्यो मिल्छ। हरियाणा सन्तान गरायो गइरहेको छ त होइन छ 9सम्म हाम्रो गइरहेको छ, इङ्ग्लिस मिडियम छ। हामीले मात्र के हो भने त्यो नेपालीमा टोटल इङ्ग्लिसमा टोटल इङ्ग्लिस हुन्छ, सोसल र नेपाली त हुने हो। त्यो अलिकति विरोध अब त्यो होइन, त्यो विरोध हजुरमा आगे आएर त्यो कुरा सुन्नुभयो भने विरोध त अब अहिले त हाम्रो सम्पूर्ण टार्गेट दिँदा त हरेक दृष्टिकोण टार्गेट त हरेको छ होइन। त्यस कारण के हो भने त्यसमा भाषा चाहिँ पर्नु पर्यो, तर मात्र के भइदियो भन्दाखेरि अभिभावकमा यस्तो त्यो त भयो कि तर फी किन दिने भन्ने कुरा आयो नि त। फी त राज्यले घोषणा गरिदियो जसरी संस्थागत लिन्छ नि फी त्यसरी कि त फ्रीमा पढाउनु पर्यो। हाम्रो के छ भने जता पढ्ने उस्तै छ होइन सर, इङ्ग्लिस मिडियम जुन जस्तै रुद्रपुर महाविद्यालय सञ्चालन गर्छ छुट्टै व्यवस्थापन गरेको भन्दाखेरि उसको चाहिँ लागत खर्च नि अलिक बढी आउँछ, सबै चिज बढी आउँछ, व्यवस्थापन छुट्टै छ। अब हाम्रोमा के छ भने एट्याच छ होइन, त्यो अलिक भिन्दै किसिमको छ त्यो भिन्दै छ। त्यसो सर्न आएको त्यो के हो त? त्यो अब सन्दर्भमा मिल्छ मिल्दैन? अब यस्तो छ, एउटा सामुदायिक विद्यालयसँग हजुरले एकदम निष्पक्ष भन्नुपर्छ क्या। मैले निष्पक्ष भन्दा के भने सामुदायिक विद्यालयसँग गाँसिएको हुँदाखेरि फीका कुरा गर्नु राम्रो होइन, नियमसँग होइन होइन। अब किन त्यो त हरेक रुद्रपुर मान्छेको एउटा चाहिँ अनुभव हो, त्यसले फी भन्ने कुरो शब्दले हुन्न, तर चाहिँ फेरि रियलिटी त पर्छ। अनि त्यहाँ
ती टिचरलाई व्यवस्थापन कसले गर्ने हैन। त्यसकारण के हो भने यो राजनीतिक एजेन्डा हो कि यो फीको कुरा। यो व्यवहारिक र अभिभावकसँग त अभिभावकले पनि खासै के छ भने यहाँ मैले तपाईँ बच्चा इङ्ग्लिस मिडियम पढ्ने कि नेपाली मिडियम पढ्ने भन्छु सोध्छु मैले है। अनि उहाँले त इङ्ग्लिस मिडियम त टन्नै पैसा लाग्दैन सर हामी पढाउनु भने लाग्दैन हो र हुन्छ। किन अभिभावकले चाहिँ इङ्ग्लिस मिडियम भनेपछि पैसा दिन पर्छ भन्ने कन्सेप्ट छ र उहाँ दिन पनि तयार हुन्छ। तर राज्यले के गरिदियो भन्दाखेरि निःशुल्क पनि यसले अप्ठ्यारो आयो त यो विद्यालयले नल्याएसम्म चलाउन सक्ने स्थिति छैन कि बन्द गर्नु पऱ्यो। त्यस कारण यो समस्याको बिचमा तपाईँ जस्ता सबै समझदार व्यक्तिहरूले चाहिँ निष्पक्ष भूमिका खेल्नुपर्छ कि राज्यले घोषणा गर्यो भनेर अब राज्य त तपाईँ सबै थाहा छ शिक्षाप्रति राज्यको दायित्व कति निभा छ, कतिको उसले भूमिका निर्वाह गरेको छ, कति उसले भनेको कुरा छ। अब एउटा हेर्नु चाहिँ 76 सालको विद्यार्थीको तथ्याङ्कको आधारबाट दरबन्दी मिलान गर्दैछ। 76 सालमा यति विद्यार्थी यो स्कुलमा थियो भन्ने आधारबाट दरबन्दी मिलान गर्दाखेरि 20 मा विद्यालयले प्रगति गरेर विद्यार्थी बढायो। अब गर्ने के त्यसको मूल्याङ्कन छैन। 76 मा तथ्याङ्क लिँदाखेरि कुनै स्कुलमा 50 जना विद्यार्थी थिए भने एउटा टिचर भन्दै हुने। तर त्यो विद्यालयले राम्रो काम गर्यो, पर्फर्मेन्स देखायो, सारा चित्त बुझायो, उसले विद्यार्थी बढायो 200 बनायो। अब अहिले तथ्याङ्क 76 सालको तथ्याङ्क अनुसार रहने हुन्छ। किन राज्य त अब शिक्षाप्रति यति चाहिँ तपाईँको गैर जिम्मेवारी भयो। अब म एउटा सरकारी जागिर खाएको मान्छे भए पनि म निर्धक्क साथ भन्छु मैले राज्य त शिक्षाप्रति एकदम गैर जिम्मेवारीपूर्ण तरिकाबाट होइन शिक्षकलाई अवहेलित गर्ने र शिक्षामा जवाबदेहिता नभएको र पपुलारिटी कमाउनलाई घोषणा मात्र गर्ने, व्यवहारमा नउतार्ने त्यस्तो छ। त्यो छ। यो भनेर त तपाईलाई अप्ठ्यारो त पर्छ। के अप्ठ्यारो पर्छ भएको कुरा त माध्यमिक तहसम्म निःशुल्क भनेर घोषणा गरिदिन्छ। तपाईँको चाहिँ 450 विद्यार्थी भएको ठाउँमा 2टा टिचर दिन्छ। अब बाँकी म सुन्नुहोस् सुरुमा हेडमास्टर भइसकेपछि म चाहिँ सम्बन्धित निकायमा गएँ है। सम्बन्धित निकाय किन मलाई यो त फिसको बारे त पहिलेदेखि यो विवाद यो रुद्रपुर मामिले जुन अङ्ग्रेजी मिडियम सञ्चालन गर्ने र यहाँ हरेर फरक छ। हामी छुट्टै व्यवस्थापन नगरे यो व्यवस्थापन छ त्यहाँ छुट्टै व्यवस्था। अनि यही पनि तपाईँको चाहिँ नेपाली मिडियममा पढ्नु इङ्ग्लिसमा के छ फरक पैसामा छैन एउटै हो तर त्यहाँ फरक के 8सम्म उसले त्यही सामान्य सहयोग अब केही दिँदैन दिन भनेपछि धेरै त त्यही इङ्ग्लिस मिडियम पढ्न खोज्दा होइन। अब अहिले के देख्नुभयो त? अब गत वर्ष हाम्रो चाहिँ कक्षा 8मा है कक्षा 8मा 86 जना विद्यार्थी मध्ये 58 जना अङ्ग्रेजी माध्यममा बाँकी रहेको नेपाली माध्यममा। 8 एउटा उदाहरण दिनु भनेपछि विद्यार्थीको झुकाव इङ्ग्लिस मिडियम त्यस। अनि हाम्रो टेक्निकल पनि छ यहाँ प्राइभेट छ त्यो विशुद्ध इङ्ग्लिस भयो। अझै इङ्ग्लिस अब हाम्रो खर्च त बढ्छ त होइन। जस्तो मान्नुहोस् मावि भनेको अहिले 9-10मा मान्नु 9-10मा हामी 5 जना टिचर व्यवस्था छ राज्यले 5 जना दिएछ। 9मा तपाईँको चाहिँ 4 सेक्सन, 10मा 3 सेक्सन कति भयो 7 सेक्सन भयो। टिचर कति हेडमास्टर लगायत 5 जना यस्तो छ राज्य। अनि राज्यले हामीले जवाबदेही भएको राज्य जिम्मेवार भएको भन्न मिल्छ। यो अर्थमा त फेरि सुन्नुहुन्छ यो अर्थ खोज्दाखेरि त अब यो प्राइभेट संस्था अनि सुन्नु म तपाईँ गएको थिएँ। अनि म यो कुरा लिएर गइसकेपछि तपाईँले आफ्नो क्यापेसिटी अनुसार विद्यार्थी भन्नुहुन्छ आफ्नो क्यापेसिटी जति छ त्यति गर्न भन्नुहोस्, जतिलाई पढाउँछ त्यति गर्न भन्नुहोस्। त्यो सही हो त्यो म त्यही भएर जिम्मेवार छैन भने जिम्मेवार छैन। अनि हामी यहाँ विद्यालय थाल्न सक्छौँ अहिले हाम्रो क्यापेसिटी त्यस्तो अभिव्यक्ति ठिक भएन सर भएन। जस्तै यो मलाई तपाईँले भन्दा के याद आयो भन्दा नि जस्तो सुरुमा यहाँ बिजुलीको लाइन आयो नि मेन लाइन त्यसपछि हामी चाहिँ एकदमै भनौँ न अब हाम्रो बिजुली बाल्न भित्र बस्ने भयो इच्छा भयो अनि हामी आफ्नै पैसाले पोल होइन तार किनेर भित्रभित्र लगियो अनि मजदुर आएपछि फेरि कम्प्लेन पनि जाने भयो। तपाईँको क्षमतै छैन किन तपाईँले लानुभयो भन्छ उसले। जब उसले चाहिँ ओहो हामी बरु ट्रान्सफर्मर लिनुपर्छ होइन तपाईँको सप्लाई गर्नुपर्छ तर त्यस्तो किसिमको जवाब दिनु भन्नुपर्ने होइन र त्यस्तै तपाईँलाई त्यो कुरा आयो। अनि मैले अर्को के भन्दाखेरि +2 डेमो जाने सवाल माग्यो पछि गाउँपालिकाको निर्णय अनुसार लगियो। पहिला त्योभन्दा पहिला जिल्लाले निर्णय गर्थ्यो। अनि त्यतिखेर हाम्रो करिब 350 विद्यार्थी डेमो लग्दाखेरि हामीसँग भौतिक संसाधन छैन। अहिले पनि भौतिक हामीले प्रत्येक क्याम्पस अहिले अब 600 विद्यार्थी क्याम्पसमा भन्नु परिरहेको छ अहिले
भनेपछि अब भन्छ त्यो त छैन 600 विद्यार्थी तपाईँले हेर्न सक्नुहुन्छ स्कुल चलेको 600 विद्यार्थी बेला पढ्छ भोलि यहाँ क्याम्पमा दिएर भने 600 विद्यार्थी राम्रो हुनु 600 पनि सानो सङ्ख्या एउटा स्कुलै होइन एउटा सिङ्गो स्कुल हो कि तपाईँ हेर्नु कतिपय स्कुलमा 600 विद्यार्थी त हुन्छ नि अनि डेमा लगाउनु पऱ्यो भन्ने ताकत आयो म गएँ गएपछि हाम्रो सम्भव छैन तपाईँले कहाँ गएर मलाई हल गर्नुहोस् तर सम्भव छैन नि कोठी क्षेत्र ज्ञान मैले भन्दा उहाँले तपाईँको जति क्षमता अनुसार त्यही अनुसार गर्नुहोस् न तपाईँलाई 350 विद्यार्थी बनाएर कसले भयो है एकातिर विद्यार्थी कम भयो भने स्कुलको मूल्याङ्कन कमी हो नि विद्यार्थी बढाउँदाखेरि क्षमताभन्दा बढी नगर्नुहोस् तपाईँ सक्नुहुन्छ गर्नुहोस् त्यही र अहिले पनि तपाईँले बुझ्नुलाई क्षमताभन्दा बढी हामीले कर लगाउनु हुन्छ अनि यहाँ अन्त पढाउनु पनि आएको छ कि हुन्छ सिद्धि छैन होला भन्नु र हामीले यो अघिल्लो वर्ष अघिल्लो यो 75 सालमा हामीले के चाहिँ समस्या भएर हामी इन्ट्रान्सको सिस्टम गर्यौँ नगरेर हुन्थ्यो के रकम दिनुपर्छ होइन रकम त होइन रकम फ्री इन्ट्रान्सबाट के भने हामीले अलिक सेलेक्सन गऱ्यौँ किनभने अहिले चाहिँ सबैले भन्छ इन्ट्रान्सबाट फाइदाको लागि होइन हामी शुल्क हामी शुल्क धेरै आएको छैनौँ होइन अब नि शुल्क लिनु त त्यसले के अरे भन्दा अलिकति विद्यार्थीलाई रोक्ने काम भयो किन भन्दाखेरि अब सेलेक्सन अलिक भयो त्यो पनि खास गरेर कक्षा 9 मा कक्षा 8 मा समस्या बढिरहेको अहिले पनि हामी 4 सेक्सनसम्म काम गर्छौँ त्योभन्दा बढी हामी 9 मा अब सम्भव अलिक टाइट हाम्रो एउटा कक्षामा 62 जनाको दरले पनि 4 सेक्सन भनेको त 200 क्रस विद्यार्थी हो टोटल कति छ हाम्रो विद्यार्थी अहिले 1100 क्रस 1100 अनि हाम्रो बेल भरिमा त के भरिमा त के दियो प्रगतिमा त्यो पनि एक नम्बरमा लगभग आउँछ नि कन्सेन्ट हैन विद्यार्थीमा त एक नम्बर हैन दोस्रोमा हामीले गर्छ कि त्यही गर्छ हैन अनि सर हामीले व्यवस्थापन समिति र हैन अब प्रभाव बिचको चाहिँ समन्वय कस्तो छ राम्रो छ छैन हैन किन स्कुल राम्रो हुनको लागि व्यवस्थापन समितिको पनि भूमिका अहम हुनु पर्यो निर्माण समिति छ होला हैन र यो कस्तो छ तपाईको अहिले ठीक छ तालमेल मिलिरहेको छ हामीसँगको व्यवस्थापन समिति शिक्षा व्यवस्था समिति निर्माण समिति को हुनुहुन्छ अध्यक्ष हाम्रो व्यवस्थापन समितिको अध्यक्ष शेरबहादुर राणा शिक्षा व्यवस्थापनको अध्यक्ष एमबाल छेत्री शिक्षा व्यवस्था निर्माण समितिको अध्यक्ष एमबाल राणा सामाजिक लेखापढ समितिको संयोजक एमबाल छेत्री स्वाभाविक रूपमा शिक्षा अभिभावक सङ्घको अध्यक्ष पदेनौता संयोजक त्यो पदेनौता अनि यसरी हाम्रो व्यवस्थापन सङ्घ होइन त्यो टिम राम्रो छ टिम मात्र मलाई यो टिमलाई मात्र नभएर म के छ म सानो उमेर 21 वर्ष उमेरमा आएको मान्छे 21 वर्षमा अनि मैले धेरै नेतृत्वलाई भूमिका खेलेँ र हरियाको विशेषता के छ भने राम्रो एजेन्डा सफा मनले एजेन्डा प्रस्तुत गरेपछि यहाँ सर्वसम्मत अहिलेसम्म यो विरोध छैन कुनै क्षेत्र नगरी काम गर्नलाई विरोध हुनु हो त्यो मात्र दुई मात्रै गएन नभए कुनैमा पनि र लेकिन परन्तु भने आएन राम्रो एकदम सबैको राम्रो चाहे त्यो समितिमा बस्छ चाहे समितिमा बस्छ चाहे समितिबाट भोलि बाहिर निस्केर गए पनि उसको सकारात्मक भूमिका छ र विवाद रहित विशेष भूमिका त प्रभाव पनि हुन्छ पहिले बसेर राख्ने बसको बैठकमा अघि लाग्नु हुन्छ होइन यो राम्रो भूमिका खेल्नु राम्रो ल सर हामी अन्तिम आएका छौँ अब मैले चाहिँ अब बुझ्नुपर्ने कुराहरू म मार्फत जनतालाई बुझाउने सुसूचित गर्नुपर्ने कुराहरू भयो र अन्त्यमा चाहिँ केही मैले सोध्नुपर्ने बिर्सेको होइन अब शिक्षकहरूलाई के अरे विद्यार्थीहरूलाई अभिभावकहरूलाई हजुरले के भन्नुपर्ने छ अब मैले दुईवटा भूमिका तपाईँले सुरुमा गर्दाखेरि अब एउटा शिक्षक महासङ्घको तर्फबाट चाहिँ एउटा मैले केही कुराहरू राख्न चाहन्छु शिक्षक महासङ्घ भन्ने बित्तिकै शिक्षक र कर्मचारी विद्यालयसँग आबद्ध कर्मचारीको भन्न त त्यहाँ हाम्रोमा अधिकार र कर्तव्यको लागि भन्छ तर मैले के भन्छु भन्दाखेरि कर्तव्य र अधिकार मेरो भनाइ नै के छ भन्दा पहिला कर्तव्य गर्नु पर्यो नि त बल्ल होइन कर्तव्य र अधिकारको लागि यो संस्था जन्मेको हामी कर्तव्यप्रति वफादार हुनु आफ्नो कर्तव्यमा हाम्रो मेन कर्तव्य के हो भन्दाखेरि विद्यार्थीलाई सिकाउने पढाउने पढाउने कुरो त हामी विगत पऱ्यो सिकाउने हो किन भन्दा हामीले कक्षा कोठामा गएर तपाईँको चाहिँ
टाइम किल गरेर 45 मिनट बिताएर विद्यार्थी केही कुरा पनि सिकेन भने पढाउन त पढाउँछौँ हामीले होइन बोलेको त्यहाँ गएर त वास्तवमा हामी पढाउँछौँ तर विद्यार्थी सिकेन भने हाम्रो कर्तव्य पुरा भएन। त्यस कारण हामीले थोरै भए पनि विद्यार्थी सिकोस्, सिक्यो भने चाहिँ उपयोग पनि हुन्छ। हामीले घन्टौँ लगाएर पढाइयो तर विद्यार्थी केही पनि सिकेन भने त्यस कारण विद्यार्थीकोलाई सिकाउने कुराप्रति हामी पूर्ण रूपमा जवाबदेही भएर चाहिँ लाग्नुपर्छ र शिक्षकले गर्न सके गर्न सक्छ, चाह्यो भने गर्न सक्छ र शिक्षाले गरे मात्र सफल हुन्छ। अन्य कुनै तपाईँको चाहिँ यहाँ प्रशासनिक निकाय माथिका निकायले गरेको छैन, हामीले चाह्यौँ भने केही गर्न सकिन्छ। त्यस कारण म सम्पूर्ण साथीहरूलाई आफ्नो कर्तव्यलाई प्रमुख स्थानमा दिएर काम गरिदिनु अनुरोध गर्छु। म दोस्रो कुरा के भन्दाखेरि यो सँगसँगै प्रत्येक सँगसँगै अधिकारको लागि भन्दाखेरि सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूको अधिकारको लागि हामी प्रतिबद्ध छौँ। हाम्रो क्षेत्र कति हो, हामी कुन हैसियतमा हाम्रो संस्था छ, किनभने यो त पालिका स्तरको कमिटी हो होइन। हामी तर के हो भने हाम्रो अहिले कस्तो भइदियो भन्दाखेरि यो अनलाइन सिस्टमबाट जुम सिस्टमबाट हाम्रो पहुँच केन्द्रसम्म गइदियो, हाम्रो आवाज केन्द्रसम्म पुग्न सफल भए। त्यस कारण तपाईँहरूको कुनै पनि समस्या छ भने हामीले अहिले राष्ट्रियकरण गर्न सक्छौँ। यो पालिका स्तरको मात्र हुँदैन, राष्ट्रियकरण गर्न सकिन्छ। त्यस कारण अन्यायमा परेको छ भने कृपया उहाँले भित्रभित्र चाहिँ तपाईँ गुमसार नराख्नुहोस्, त्यो अन्याय हामीसँग सेयर गर्नुहोस्, हामी सक्दो प्रयास गर्छौँ। यो चाहिँ उहाँहरूलाई अनुरोध गरेँ। अर्को सँगसँगै म विद्यालयको पर भइसकेपछि मैले विद्यालयसँग गाँसेका कुराहरू अघि तपाईँले भनिसक्नुभयो, यो फिल्डका कुरा पनि भइरहेको छ होइन। त्यतिखेर त पर्खालै अब चाहिँ के भने सारा चाहिँ भने मैले त्यतिखेर के अनुरोध गरेको थिएँ भने एकजनाले पनि मसँग आएर त्यो कुरा उठाएको हो। बाहिरको जति पनि हङ्गामा भयो मैले नि हेरेँ सारा चिज, तर एकजना पनि प्रत्यक्ष मैले आउनुहोस्, तपाईँहरू आउनुहोस्, आएर चाहिँ तपाईँको चाहिँ यसमा सबै चलाउँ, कुनै एउटा व्यक्ति फाइदा गरेको होइन। यसका सकारात्मक कुराहरू यसका नकारात्मक कुराहरू बारे छलफल गरौँ, सबैलाई त्यो चिज तपाईँले कन्भिन्स गर्नु न। ठिक छ, त्यो चाहिँ राम्रो, तपाईँले भनेको राम्रो हो। तपाईँले यहाँ पढ्ने बच्चा भनेका चाहिँ अलिक कमजोर परेका बच्चा पढ्ने, मैले सुरु भने क्याम्पसमा विद्यार्थी आफै सचिन्छ, आवाज उठाउँछ, लङ गर्छ। अब विद्यालयमा बच्चाहरू साना हुन्छ, जुत्ता लगाएर चप्पल लगाएर गोबर टेक्दै विद्यार्थी भित्र प्रवेश गर्छ, हिलोबाट विद्यार्थी भित्र पस्छ, गेटमा थुनिएको छ, यति पुच्चुको भएर बसेको छ, बाहिर छुन पाइन्न होइन। त्यो यो बच्चाको लागि बोलिदिनु मान्छे फेरि। त्यस कारण तपाईँहरू आउनु, छलफल गरौँ, जे बुझ्दो गरौँ, कोही गऱ्यो। अनि एउटा फरक प्रसङ्गमा एउटा टिम गर्थ्यो, फरक प्रसङ्गमा त्यो कुनै आवाज होइन, फरक प्रसङ्गमा एउटा टिम गर्थ्यो। उहाँले के भन्नुभयो भने सर आइसकेपछि सबै काम राम्रो भयो, एउटा काम गलत भयो सर भने त्यो कुनै त्यो एकजना लिएर गएको होइन, अर्को एकजना लिएर गएको के नराम्रो भयो भन्दा यो फिल्ड मास्यो सर भने, फिल्ड मास्यो ल ठिक छ बाबु, यो फिल्ड भनेको तिमी एक अर्काले अघि के भने म यहाँ बसेर पनि बेचेर खाएर नि गरेँ, तिम्रो कसको बच्चा यहाँ पढ्छ ल यति भन्नु, कसको बच्चा यहाँ पढ्छ यसो ए नै सन्चो त्यस्तो भयो। तर उनीहरू त्यो हेरेर लिएर गएको होइन, त्यो फरक जग्गा लिएर गएको थिएँ। तर सन्चो कस्तो पऱ्यो भन्दा त्यहाँ जाने टिमको एउटा पनि बच्चा परेन। अनि मैले के भनेँ भन्दा जसको हाम्रो बच्चा यहाँ पढ्दैन भने हामीले यतापट्टि बच्चाको चासोभन्दा बाहिरको चासो बढी भयो, त्यो पनि अन्यथा भएन। मैले के भने यहाँ पढाउने अभिभावक आएर 4-5जना अभिभावक आएर यो काम गलत भयो, यसलाई भत्काउनु पर्यो भनेर भन्ने गार्जेन लिएर आऊँ, अनुरोध गरेँ भने लिएर आऊँ। त्यसपछि म व्यक्तिगत रूपमा अब मैले चाहेको हुन यहाँ म व्यक्तिगत रूपमा यो भत्काउनुपर्छ म लाग्छु। तर अब भत्किन्छ भन्ने गाडी छैन, त्यो त ठुलो संरचनाले ठुलो निर्णय, त्यो त तपाईँको चाहिँ सर्वपक्षी निर्णय छ। मैले कुनै पनि काम एकल निर्णयबाट हुँदैन, व्यवस्थापन समितिले मात्र गरेर गर्दैन। व्यवस्थापन समितिको निर्णय गर्छ, त्यसलाई फेरि व्यापकमा लगेर अनि 4-5 चोटि अहिले जुन यो भवन गरेछ नि 7औं पटकको बैठकले गाउँपालिकाको अध्यक्ष समितिको बैठकले टुङ्गाएको भयो यता बनाउनु होइन। किन हामी त्यो कहिले पनि व्यवस्था समिति छुट्टै निर्णय गरेर गरिहाल्ने होइन, त्यसलाई व्यापक बनाउने, सरकारमा राख्ने, छलफल गर्ने गरिसकेपछि उहाँको बिचो चाहिँ अब त्यही काम गर्नु
हैन हेर्दाखेरि हजुर त लाग्छ होला नि लाग्थ्यो नि जस्तै कतिपय भन्छ बच्चा गएको दुध खुवाउने तर कतिपय चाहिँ एकदमै तपाईँको भनौँ न अब अभिभावक हुनुहुन्छ नि होइन अब यो जिल्ला भएको नले पनि मैले खुवाउनु पर्छ भने जस्तै जस्तै यो त्यहाँ अब अभाव त छ नि फिलको फिल्डको अभाव छ त्योभन्दा महत्त्वपूर्ण विद्यार्थी पढ्ने खालको अभाव हो अहिले सुन्नु न अहिले मैले भने नि 600 विद्यार्थी क्याम्पसमा गएर पढ्ने बाटो त्यो भवन काम त्यो गर्दाले गर्दा पनि त बाध्य भयो होइन त्यस कारण चाहिँ अब म आइसकेँ तपाईँ कति भन्दाखेरि 8 6 14 कोठाको भवन पनि हजुर आउनु अगाडि को हुनुहुन्थ्यो चुडामणि सर हुन्थ्यो होइन त्यो 14 कोठाको भवन परेपछि त्यो भवन काम बनाउनु परेन बाहिर अलिक टाढा झ्याउ हुन्छ फेरि हुन्छ त्यस कारण के हो भने हाम्रो प्रायोरिटी 1-2 हुन्छ क्या पहिला त कक्षा कोठा चाहियो बच्चा पढ्ने ठाउँ चाहियो र त्यो सेक्युर चाहियो सुरक्षित चाहियो सफा चाहियो त्यो भइसकेपछि बल्ल सेकेन्ड आर्कोपछि बल्ल सेकेन्डमा जान्छ अब कतिपयको फर्स्ट प्रायोरिटी यता भयो त सेकेन्ड विभाग हो अनि त्यो विभाग त्यसरी आयो र अहिले मैले के भनिरहेको छु भने ठिक छ अब समय चक्र बदलिँदै गयो यी सारा चिज गर्नु परेको बजारका लागि त्यो अन्तिममा मैले स्पष्ट बताइदिनु पर्यो कि अब यो बजारले मैले हामी आधिकारिक निर्णय केही पनि गरेका छैनौँ निर्णय भइसकेको छ तर कन्सेप्टमा के आइसकेछ भने बजारको विकल्प अब नै पर्छ त्यही त्यो यो भवन यता बनाउने क्रममा मैले के राखेको भने हेर्नुहोस् यो बजार यहाँ भयो भने त्यो भवन त्यहाँ समीक्षा है त्यहाँ छुट्टु पर्खा लागेको साथी पनि छैन अहिले यो जुन संरचना बनिसकेको छ नि पसलहरू त्यो केमा प्रयोग हुन सक्छ अहिले त बजार जुन होइन जुन दोकानहरू छ नि कोही पेन्ट पसल छ कोही इलेक्ट्रिक त्यो त स्कुल होइन त्यो सटो त्यो त भत्या त्यसलाई त सटो रहन्छ त्यो त रहन्छ नि होइन सटो रहन्छ भित्रका चाहिँ बजारका भित्र त्यो भयो भने फिल फेरि आउँछ फिल आउँछ त्यो मैले केही अस्ति युवा साथीहरू संसद साथीहरू जानुभएको थियो मैले यो दीर्घकालीन योजना भन्छु अब यो चाहिँ 4-5 वर्षभित्रको योजना हजुर भूमिका रहन्छ बजारलाई चाहिँ अब चाहिँ यो सम्भव छैन कि बजार त्यहाँ राख्न सम्भव छैन त्यसको पनि देखियो सरसफाइ त्यो बजार छ जब विस्तारित हुन्छ पर्खाको फेरि महत्त्व हो त्यही पर्खाल हामीले भत्काएर छौँ भने फेरि त्यही इँटा प्रयोग गरेर बाहिरबाट भन्छ भित्र फिल पनि गर्नु होइन अब गेट सिङ्गल गेट बनाएर हामी इन्ट्री एक ठाउँबाट गराएर त्यो गर्छौँ त्यसको लागि बजार विस्तारित गर्नु आवश्यक छ र अब बजार विस्तारित नहुने होइन यस्तो त्यो भवन यता सारेपछि कि त्यो भवन प्रयोग गर्नै हुन्न बजार विस्तारित गर्नै पर्छ त्यसो सायद विरोध नहोला हुन्न बजार हुन सक्छ मलाई होइन त्यो अब सामान्य टिका टेबल आउँछ किनभने यो इतिहास बोकेको बजार हो होइन तर अब हामीले चोइस गर्ने हो कि बजारलाई फटाउँदैन किन भन्दाखेरि हरेक कुरा अब सङ्कुचित राख्नुहुन्न हामीले नमुना विद्यालय बनाउँछौँ होइन नामले मात्र होइन कामले नमुना बनाउँछौँ भने त्यसको लागि त्यही बजार बजार पनि व्यवस्थित गर्नुपर्छ फटाइलो ठाउँमा गर्नुपर्छ स्कुलभित्र प्रवेश गर्दाखेरि धन्न त्यति पर्खाले त भित्र हामी अलिक सेकेको छौँ नभए त तपाईँको त बिजोगी थियो त है पहिला त पाडा त्यही काटिन्थ्यो हड्डीको पछिबाट हड्डी हुन्थ्यो यस्तो बिजोग थियो त्यो बाटो क्याम्पसको उसमा पेटीमा पनि जान्थ्यो त्यो उता लगाइयो यता भवनबाट यता लगाइयो है गर्दा गर्दै सिद्धियो अब हाम्रो चाहिँ त्यस कारण म युवा साथीहरूलाई खास गरेर खेलप्रेमी युवा साथीहरूलाई म के अनुरोध छु भने तपाईँलाई धेरै जिज्ञासा राख्नुभयो होइन अब तपाईँ पनि खेलप्रेमी अब तपाईँ त युवा क्लबले अध्यक्ष भएर खेलसँगै जुझ्नुभएको छ तपाईँको चासो रनि नै भयो भने दुई मात्रै भएन तर म पनि के हो भने अब के भन्दाखेरि समय चक्र बदलियो अब सुरक्षित हामीले बालबच्चाको सुरक्षित गर्नु पनि आवश्यक थियो गरियो अब यो बजार विस्तारित हामीले गर्न सबैले सहयोग गरौँ कहाँ स्थापना गर्न हामीले सहयोग गरौँ बजार विस्तारित हुने भइसकेपछि हामीले भित्र कुच्चु अब त्यो पर्खा राख्न आवश्यक छैन है राम्रो सोच्नु अहिले पनि तपाईँ त्यो कुचकुच हाम्रो आएको छैन यो कुचकुच गर्नु परेको बाध्य उता क्याम्पसले पर्खाला त्यो पनि बाध्यता हो यता स्कुल त्यो पनि बाध्यता त्यो बाध्यता भने एकै बाध्यताको बजार हो बजारलाई हामीले विस्तारित गरेर भित्र हरियाली म त के सोच्छु भने वरिपरि हामीले हिँड्ने चाहिँ बाटो बनाउने होइन त्यहाँ हरियाली सबै हुन्छ बिचमा मैदान हुन्छ होइन
र पुरै सबै मैले अस्ति सबै सेट गरेको छु। त्यसमा फेरि साथीहरूको सल्लाहबाट परिणाम हुनुभयो। तर मैले तपाईँले लिनु नि त भाइटल कोर्समा बसेको लिनु कन्सेप्ट हुने हो। मैले सबै यो चिज यहाँ होस्टेल काम बनाउने, किन अब हामी प्राइभेट शिक्षा चलाइसकेपछि होस्टेल चाहिन्छ। होस्टेलको समस्या काम बनाउने होइन, अब कक्षा कोठा काम बनाउने, क्याम्पस विस्तारित भयो भने ठिकै छ, भएन भने त्यसको समस्या कसरी तयार गर्ने होइन। वरिपरि हरियाली चाहिन्छ। अब यस्तो हामी गरेको ठाउँमा चाहिँ हरियाली हुन्न, हरियालीको विकास कसरी गर्ने। अनि वरिपरि अब सबै चाहिँ तपाईँको चाहिँ हिँड्ने पनि त्यो अहिलेकोमा सफा चाहिन्छ मान्छेको है, त्यसलाई पनि एउटा हिँड्ने ट्र्याक बनाउनु पऱ्यो, वरिपरि ट्र्याक बनाउने। अझै सादा प्रकाश मान्छे गएर वरिपरि घुम्नुहोस्, भित्र चाहिँ बिचमा मैदान होस्, पार्क होस्, यो सारा कन्सेप्टको विकास हामीले गरेका छौँ। सबै माइन्डमा छ। अब हामी कर्मअवस्था ओरिएन्टेड छौँ एकदम राम्रो। यसलाई अब हामी विवाद नबनाएर बरु हाम्रो सहयोग गरेर गर्न विश्वास छ सबैले साथ दिनुहुन्छ। र अन्तिममा छ अहिले यो कोभिडबाट चाहिँ अहिले शिक्षाहरू चाहिँ होइन प्रभावित छन् होइन, विद्यालयमा भौतिक रूपमा उपस्थित भएर चाहिँ पठन पालन गर्ने स्थिति छैन। तर कतिपय साथीहरू चाहिँ रोटेसनमा होइन पढाउनु छ, यसलाई कसरी म्यानेजमेन्ट गर्छ? अब चाहिँ मैले भने नि एउटा चाहिँ हरियामाले के गर्छ भन्ने एउटा मेन एउटा त्यो पौरवमा सँगसँगै म शिक्षा समितिमा भएको कारणले मैले पौरवमा के गर्ने भन्ने कुरो पनि म सोध्नुपर्ने हुन्छ। हजुरले कसरी चलाउनु छ र समय के हुनु? अब हामीले स्कुलले के सोच बनाएर अस्ति निर्णय गऱ्यौँ भन्दाखेरि हामी अनलाइन सानो कक्षालाई सम्भव छैन, टोटल हाम्रो कन्सेप्ट हामी अस्ति निर्णय टोटलमा गएर हामी गाइड गर्ने। टेक्निकलतिर अनलाइन सफल छ, किनभने सबैसँग त्यो अनलाइन पहुँच हामीले हेरिरहेको छौँ, अनलाइनमा जाने र 8-9 दशा पनि अनलाइनतिर जाने भन्ने सोच बनाएर अस्ति हामी निर्णय गऱ्यौँ। त्यसको लागि ओल्डेसमा हामी अब 3 गते ओल्डेस चलाउने भन्ने छ। अनलाइन सम्भव छ हजुरको छ यो होइन हाम्रो टेक्निकल त सम्भव छ, हरेकको पहुँच छ। पहुँच नभए आइटी पढ्दै पढ्दैन, आइटी हो नि त होइन, टेक्निकल सम्भव छ। जनरल पनि छ हामीसँग, फेरि अनि जनरल विषयमा भएन नि, खालि टेक्निकल जनरल विषयमा भएन होइन। त्यस कारण चाहिँ अब फेरि मैले चाहिँ शिक्षा अधिकारीसँग मैले के सल्लाह गरिरहेको छु भने अब के गरौँ भन्दाखेरि थोरै एकदमै सानो सङ्ख्यामा हप्तामा 1 दिन किन नहोस् बच्चालाई फेस टु फेसमा ल्याउनु पर्छ कि अब भन्ने कुरा राखेको छु मैले। र अब सायद 2-3 दिनभित्र प्रतिक्रिया छ होइन, 2-3 दिन बैठक बस्दैछ र हामी त्यतापट्टि अब ठुलो सङ्ख्यामा होइन सानो सङ्ख्यामा सानो सङ्ख्यामा विद्यार्थी बोलाएर अलिकति हामी गर्नु नभए सुत्नु भएन। अब हाम्रो असार भनेको भर्ना पिरियड हो, अब साउन आएपछि विद्यालय सुत्नु हुन्न। अब हामी जाग्नुपर्छ, कसरी जाग्ने त्यो एउटा फ्रेम बनाएर आधिकारिक फेरि त्यो किनभने बिबिसिडी गर्नुपर्ने आवश्यक बनाएर भन्ने सल्लाह गरिरहेको छु। अब कुन मोडलमा जान्छ मैले सँगै अर्को के आएको भन्दाखेरि अर्को मैले के अनुरोध भन्दाखेरि हरेक माध्यमिक विद्यालयले एउटा टेक्निकल शिक्षा चलाएको छ भन्ने कुरो सबैले बुझ्नुपर्ने र जान्नुपर्ने र शिक्षा। अब त्यो शिक्षा बाहिर गएर पढ्दाखेरि अहिलेको के छ सर? प्राविधिक शिक्षा हाम्रो आइटी होइन, हाम्रो कम्प्युटर इन्जिनियर हो। अब यहाँ कस्तोसम्म भरम मैले यहाँ गरेर पाएँ भन्दाखेरि नर्मल साधारण शिक्षामा पनि एउटा कम्प्युटर विषय राख्नु हुन्छ कि हाम्रो छ फेरि यहाँ है, कम्प्युटर भन्ने एउटा विषय त्यो राख्न पाइन्छ। अहिले हामीले 6 कक्षामा गाउँपालिकाभरि नै हामी अनिवार्य गऱ्यौँ कम्प्युटर 6 कक्षाबाट सुरु गऱ्यौँ है। हाम्रो त अलरेडी थियो तर सबैमा हामीले अनिवार्य गऱ्यौँ अहिले। किन त्यहाँ एउटा नयाँ पाठ्यक्रम अनुसारमा एउटा स्थानीय पाठ्यक्रम बनेछ, त्यसमा हामीले कम्प्युटर सुरु गर्नु सुरु गऱ्यौँ। मान्छेले के गाँच्दैन त्यो कम्प्युटरसँग यो कम्प्युटर शिक्षा गाँच्छ कि त्यो त कम्प्युटर हाम्रो पनि छ भन्ने तर भ्रममा। यो भनेको कम्प्युटर इन्जिनियर हो। इन्जिनियर पढ्नलाई कति खर्च लाग्छ होइन, विधायी फरक हो। कति खर्च लाग्छ के लाग्छ भनेको त यो कि पढेको थाहा हुन्छ कि पढाएको थाहा हुन्छ होइन, कि देखेको थाहा सामान्य अरू कम्प्युटर गर्छ नि त्यतिखेर सोध्नु भयो। त्यस कारण के हो भने हामीले यस्तो महत्त्वपूर्ण शिक्षा हामीले यो ठाउँमा लिएर सञ्चालन गरेका छौँ। र तपाईँले होइन देशैभरिमा 68वटा स्कुल छ जम्मा 68वटा। यो अब आफै सोचौँ देशभरिमा 68वटा स्कुलमध्ये एउटा हराइ स्कुल पर्छ भने कति महत्त्वपूर्ण शिक्षा चलाएको छ होइन। अब रूपन्देहीमा 4वटा छ, कालिका, हाम्रो मसिना र यहाँ चाहिँ भैरवमा एउटा छ यो नै कम्प्युटर इन्जिनियर भने यस्तो देशैभरिमा 68वटा विद्यालय चलाउने मात्र 68वटा विद्यालय चलाउने शिक्षा हरेले चलाएको छ भनेको त हाम्रो त त्यो किसिमको हामीले
यो विचार सम्प्रेषण गर्न सकेन वा सम्प्रेषण गर्नले बुझ्नु भएन वा बुझाउन सकेन, यो कुरा त फरक छ। त्यसकारण मैले के गर्नु गरेँ भने यस्तो महत्त्वपूर्ण शिक्षा हामी घरबाटै पढ्न पाएको अवस्थामा एउटा दक्ष जनशक्तिलाई बाहिर निस्किन्छ। एउटा भरम के छ भने कम्प्युटर इन्जिनियरिङ पढेपछि अरू पढ्न पाइन्न भनेको एकदम यो गलत हो। यो हिजो बहुत व्याख्या गर्यो, तर अहिले हाम्रो 10 सम्म कम्प्युटर इन्जिनियरिङ पढेका बच्चाहरू 11-12मा कम्प्युटर नपढेर कमर्स पनि पढेका छन्, एजुकेसन पढेका छन् होइन। भनेपछि जान पाइन्छ। हिजो हामीले पाइन्छ भन्दाखेरि मान्छेले पाइन्न भरम छर्दै, तर अहिले त फेरि आएको छ त। त्यस कारण यस्तो भरम नपरेर यो महत्त्वपूर्ण शिक्षा जुन हरे माविले चलाएको छ यसको फाइदा लिनको लागि म विभिन्न सबैसँग अनुरोध गर्छु। सस्तो सर्वसुलभ रूपमा यति महत्त्वपूर्ण शिक्षा जुन शिक्षा बाहिर लिँदाखेरि 6-7 लाख रुपियाँ खर्च हुन्छ भने हाम्रो यही सञ्चालन गर्छ, सामुदायिक विद्यालय सञ्चालन गरेको छ। त्यस कारण यो शिक्षाप्रति यहाँहरूले सकारात्मक धारणा राखेर आफ्नो बालबच्चालाई यो शिक्षाको फाइदा लिनको लागि म अनुरोध गर्छु। अनि त्यो भनेपछि अहिले भौतिक उपस्थितिमा चाहिँ हाम्रो पढाइ सञ्चालन भएको छैन। अब हामी निकटसम्म गर्नुपर्छ कि भन्ने सोच बनाएको छौँ र अब केही न केही हामी गर्छौँ। अनि सर यो तपाईँको सोच छ कि यो कृषि प्राविधिक शिक्षाको सवालमा चाहिँ होइन, अब यहाँ यो रुद्रपुर माविले पनि होइन हामीसँग फिल्ड छ, त्यहाँ ल्याउनु पर्यो एकदम के छ एकदम यो के छ भने म क्याम्पसी हुँदाखेरि यो क्याम्पसी हुँदाखेरि तपाईँलाई सबैलाई थाहा होला यो 27 हेक्टर जग्गा यहाँ यो तमिलनाडु सामुदायिक मातृको जग्गा स्टेडियम बन्दैछ 27 हेक्टर जग्गा हो। त्यो मलाई पुरै थाहा छ। त्यसको मैले ओभरअल म पनि आफू चाहिँ दिन सहभागी हुन्छु। क्याम्पसलाई बनाउने भन्नेमा हामी त्यो निर्णय त्यागपुर भएको क्याम्पस त्यहाँ बनाउनु भनेर गरेको। अनि त्यतिखेर म जिल्ला पब्लिक क्याम्पस सङ्घको सचिव रूपन्देही जिल्लाको सचिव भएको कारणले हाम्रो एक्सेस अलिक बढी भयो। र जिल्लामा हामीले एउटा निर्णय के गर्नु त्यतिखेर भने पब्लिक युनिभर्सिटी बन्दीकरणमा थियो, त्यसले चाहिँ टेक्निकल शिक्षामा पढाउनुपर्छ, त्यसमध्ये एउटा कृषि पनि चलाउनुपर्छ। रूपन्देही जिल्लामा एक मात्र कृषि क्याम्पस पहिलो निर्णय चाहिँ हरे क्याम्पसलाई गर्ने भनेर जिल्लामा निर्णय बस्छ त्यो बेला होइन। अनि समय क्रमले के भन्दा म पनि त्यताबाट चाहिँ अब छुट्टी क्रम भयो। अनि त्यो पब्लिक क्याम्पससँग पनि अलिक कमजोर बन्दै गयो र चाहिँ यो रूपमा त्यो अहिले हराएको देखियो, साइड आएको देखियो। त्यहाँका शिक्षक साथीहरूले यो कुरा पनि उठाइदिनु पर्यो। अब के छ भन्दाखेरि कृषि एकदम प्राविधिक एकदमै आवश्यक छ। रुद्रपुर माविलाई मैले एउटा के भन्दाखेरि रुद्रपुर मावि म यतिखेर यहाँ प्राचार्य थिएँ। रुद्रपुर माविले +2 चलाउन खोज्यो र उसले चाहिँ तत्काल अनुमति पाउने सम्भव भएन र मलाई पनि त्यहाँ बोलाइएको थियो र म पनि त्यहाँ गएर मैले के भने अहिले ठिक छ, यत्रो महत्त्वाकांक्षा छ, यत्रो चाहिँ योजनाबद्ध तरिकाले सबैको चासो रूपमा चल्न सुरु गर्नुभयो भने अहिले तपाईँले अनुमति पाउनु समय गइसक्यो। अहिले हराइहाले सहयोग गर्छ, फर्म भर्ने त हराएर फर्म गरेर चाहिँ सहयोग गर्छ र हामी सुरु गरौँ भने त्यही अनुसार व्यवस्थापन गरेर हराएको छ। त्यतिखेर मैले के भन्थेँ भने अब चाहिँ कृषितिर जानुपर्छ। रुद्रपुर जग्गा भएको कारणले जग्गा छ, कस्तो जग्गा छ। त्यस कारण मैले एक मात्र सबैले के गर्नुपर्छु भने प्राविधिक शिक्षाको लहर व्यापक छ यो विभागबाटै गर्नु। हामी सिटिबिटी चलाउनु हुँदैन, म सिटिबिटीको गुरु छु। सिटिबिटीको प्रोग्राम चलाउनु हुँदैन, त्यो नन एकाडेमिक हो। त्यो नन एकाडेमिक शिक्षा पढाएर बच्चाहरूको भविष्य तयार गरिदिनु हुन्न, उसको ब्रेक हुन्छ कि विभागबाटै एकाडेमिक शिक्षा चलाउनुपर्छ। हराएर जस्तै कम्प्युटर राखेर त्यस्तै कृषि चलाउनुपर्छ। त्यो रुद्रपुरले पहल गरोस्, एकदमै शुभकामना छ, समर्थन छ। हामीले चाहिँ सक्दो सहयोग यसमा त अब गाउँपालिका अध्यक्ष, शिक्षा अधिकृत सबैको सहयोग 100% सहयोग रहन्छ र त्यो पोसिबिलिटी त्यो पोसिबिलिटी केवल रुद्रपुर माविको छ। जग्गा बढेको जग्गा हैन, त्यही त्यो कुराहरु उठाउनु भनेर आएको हैन। त्यो एकदमै हजुरले पनि सहयोग गर्नु पर्यो। एकदम सहयोग हुन्छ र यो एकदम सम्भावना पनि छ, फेरि सम्भावना पनि छ। किनभने अहिलेको राज्यको नीति के छ भन्दाखेरि एक स्थानीय त एक प्राविधिक भनिन्छ। हेर्नुहोस् है, यहाँ कुराले बुझ्नु पर्छ। पहिला के थियो भने एक निर्वाचन क्षेत्र एक प्राविधिक हैन। अहिले के छ रे? अहिले के छ एक स्थानीय त एक प्राविधिक भन्ने राज्य अलि सानो युनिट भयो हैन। र त्यो प्राविधिक भित्र आफ्नो हरायो। यो के हेर्नुहोस्, कहिले काहीँ पहिला गर्दा फाइदा पनि हुँदैन।
सुरु अब हामी त गरिहाल्यौँ होइन। अब तर फेरि के ल्याउँदैछ भने अब एउटाले भन्दा पुग्दैन अब थप्दैछ। यो थप्ने क्रममा अरू विद्यालयले प्रयास गर्छ होइन। तर कृषि अरूमा अहिले सम्भव देखिन्न तपाईँको मेरो अनुमानमा होइन, अरू सम्भव छैन र एकदम सुटेबल छ तपाईँको यसलाई नकार्न पनि कुनै सधैँ भनेपछि त किताबमा भट्टराई सर यहीँ हजुरसँग मिल्नुहुन्छ, यसो सहकार्य गरेर होइन बढाउनु बेला बेला कुरा भनौँ न उठ्छ। उहाँले कुरा उठाउनु भएको छ, कृषिको कुरा व्यापक आइरहेको छ, त्यहाँनिर जनताको चाहना पनि छ भन्नुहुन्छ र एकदम फेरि मलाई हाम्रो हरिया पनि जग्गा खत्तम भयो, जग्गा नभएको कारणले हाम्रो यहाँ कतिपय लाग्यो होला हरे नमुना किन परेन भन्ने पनि छ होला होइन। हामी कुनै पनि मानेमा कमजोर गरायो जग्गाको 20 नम्बर छ, जग्गाको त्यो नमुना सेलेक्सनमा जग्गाको नमुना छ 5 बिघा भन्दा माथि भयो भने है। तर हाम्रो देखाउने जग्गा कति छ 2 बिघा छ, 2 बिघा त्यसैभित्र क्याम्पस बनाएको छ, त्यसैभित्र बजार छ होइन। उनीहरू आयो नि त अनुगमन आएर हामी बस्यो छलफल भयो, अरू इन्डेक्स हराएको राम्रो छ तर जग्गा फेरि तपाईँको नमुना विद्यालय भनेको नमुना भएर नमुना बनाउने होइन, त्यसलाई नमुना बनाउने हो। प्रस्तावित विद्यालय नमुनालाई प्रस्तावित विद्यालय, त्यस कारण प्रशस्त रूपमा जग्गा चाहिन्छ ताकि स्ट्रक्चरहरू इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। तपाईँको जग्गा छैन सर कृपया तपाईँको सम्भव छैन भने फर्स्ट यहीँ भनेर गर्दा त्यस्तै कृषि क्याम्पस हामीले अरूले बनाउन खोजेर मागेको गर्न पाइन्छ, हरेकको अधिकार सबैको अधिकार छ, यी फलाएको छ भन्न पाइन्न। तर मेरो गर्व यहाँले मैले जाने अनुसार के छ भने कृषि सञ्चालनको लागि हरियाले माग्ला, रुद्रपुरले माग्ला, अर्कोले माग्ला, अर्कोले माग्ला, तर आएर फिल्ड हेरिसकेपछि जग्गा हेरिसकेपछि निर्विकल्प ल सर हजुरले चाहिँ यसमा पहल गर्नु पऱ्यो, अझ पोजिटिभ हुनुहुँदो रहेछ र अब हामी लगभग धेरै समय कुराकानी गऱ्यौँ र अत्यन्तै बिजीको बावजुद पनि हजुरले चाहिँ समय दिनुभयो र यो कञ्चनको बारेमा शिक्षा सम्बन्धी विविध कुराहरूमा चाहिँ हजुर प्रकाश पार्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद सर। अन्तमा के भन्न चाहनुहुन्छ? धन्यवाद तपाईँलाई चाहिँ यो मेरो भनाइ कुराकानी मार्फत धेरै विगतका अब 5-6 वर्ष पहिला कुरा पनि उठाइदिनु भयो लगभग सबै कुरा समेटिँदै लाग्छ मलाई। के छुट्यो कि सर? अब ठिकै छ, यी कुराहरू अब राम्रो उठाउनु गर्नुपर्छ होइन। मैले भन्न पनि आवश्यक थियो, मलाई थाहा थियो तपाईँ आइसकेपछि त्यो भिडियो कुरा उठाउनु चाहिँ मलाई थाहा थियो पहिले होइन। उठाउन सिक गर्नुभयो र मैले यो तपाईँको च्यानल मार्फत मलाई उत्कृष्ट शिक्षा भएकोमा अहिले लेटेस्ट रूपमा जुन बधाई सुरु गर्न दिनुभयो, प्रत्येकलाई मैले फेरि त्यसलाई धन्यवाद भन्नु पनि मैले इन्डिभिजुअल हुन सकेन। यही तपाईँको मार्फत सबै मेरो शुभेच्छुक मित्रहरूलाई यहाँले म प्रति देखाएको सद्भाव म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको आशीर्वाद मलाई सधैँ लागिराखोस् र म सत्कर्म अगाडि बढ्न सफल हुँ र तपाईँले पनि मलाई यो अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद।